ब्याङ्कको गल्ती छ, दोषी सेन्सेस ब्याङ्क नै हो होइन, यसमा दुई मात्रै छैन। एउटा विश्वासको भरमा गरेको हिसाबले गर्दा मेरो पङ्गु गल्ती भन्नु नै, मैले त एउटा विश्वास गरेर सिग्नेचर गर्नु नै मेरो गल्ती थियो, त्योभन्दा मेरो गल्ती छ भनेर मलाई लाग्दैन। कर्मचारीलाई चिने जानेका वरिपरिका आफन्तले म भ्याउँदिनँ जाउँ न ल यो डिपोजिट गराइदेऊ न भनेर भन्छन् नि, त गाउँघरतिर त त्यसै चलन हुन्छ नि त। अदालत जानेसम्मै बनायो, प्लस अब अन्य कुरा अन्य मान्छेहरू चाहिँ को छन्, अब तिनीहरूलाई पनि सोधपुछ अनुसन्धानको क्रममा ल्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सूचनाको शक्ति स्थापित गर्ने रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईँलाई स्वागत छ, म सुरज प्याकुरेल। दर्शकहरू, के तपाईँले कहिले सोच्नु भएको छ कि ब्याङ्ककै कर्मचारीहरूबाट तपाईँको रकम अपचलनमा पर्न सक्छ? के तपाईँले कहिले सोच्नु भएको छ टाई सुट लगाएर बौद्धिक भनिएका ती व्यक्तिहरू जो ब्याङ्कमा बसेका छन् उनीहरूबाट नै तपाईँमाथि झेल हुन सक्छ? तपाईँ हामीमध्ये धेरैले यो कुरा सोच्दैनौँ, तर पछिल्लो समय बाहिर आएका केही घटनाहरूले भन्छ कि अब तपाईँका साथी वा तपाईँका आफन्त ब्याङ्कर छन् भने उनीहरूलाई सोझो हिसाबले समर्थन वा विश्वास गर्नु भने अलि हतार हुन सक्छ, किनकि कसैको निधारमा यो फटाहा वा बदमास लेखिएको हुँदैन। आजको हाम्रो कार्यक्रममा हामी सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा घटेको एउटा त्यस्तै काण्ड प्रस्तुत गर्दैछौँ, जहाँ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा काम गर्ने एकजना कर्मचारी केशव राईले आफ्नै ग्राहकको पैसा नै अपचलन गरिदिएका छन्। हामी सुरुमै स्पष्ट पार्न यो चाहन्छौँ कि यो घटनाकै कारण समस्त ब्याङ्किङ संस्थाहरूमा वा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई कतै पनि चोट नपरोस्। तर सत्य यो पनि हो कि यस्ता केही खराब कर्मचारीहरूको प्रवृत्तिलाई बाहिर नल्याउने हो भने समग्र ब्याङ्किङ क्षेत्र नै बदनाम हुँदै जान सक्छ भन्ने समस्या वा त्यो खालको आशंका हामीसँग छ। र आजको क्रममा हामी एउटा त्यस्तै घटना प्रस्तुत गर्दैछौँ, जहाँ पार्वती विष्टको खातामा जम्मा गरिनुपर्ने रकम केशव राईले कति आफै चलाए, कति आफ्ना साथीको खातामा जम्मा गरेर फेरि आफैले निकालेर अपचलन गरे। सुरुमा हामी प्रस्तुत गर्छौँ घटना के थियो त। ग्राहकको कृत्य हस्ताक्षर गरी ग्राहकको खाताबाट रकम निकालेको अभियोगमा पक्राउ परेका सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडका कर्मचारी जेल चलान भएका छन्। पार्वती विष्टको खातामा रहेको रकम कृत्य हस्ताक्षर गरी विभिन्न समयमा गरेर 27 लाख रुपियाँ झिकेका केशव राईलाई अदालतको आदेश अनुसार जेल चलान गरिएको हो। केही समय अगाडि उनलाई प्रहरीले इटहरी 4 स्थित तुलसा टोलबाट पक्राउ गरेको थियो। घटनाको सत्य तथ्य बाहिर आएपछि बर्खास्तीमा परेका उनी त्यसपछि फरार थिए। 33 वर्षीय राईले सेन्चुरी कमर्सियल ब्याङ्क शाखा कार्यालय चतराको सहायक पदमा कार्यरत हुँदा ग्राहकको पैसा निकाली अपचलन गरेका थिए। सेन्चुरी कमर्सियल ब्याङ्कमा कार्यरत केशव राई निकै स्मार्ट ब्याङ्कर मानिन्थे, यतिसम्म कि ब्रान्च म्यानेजर भन्दा पनि तिखा र सटीक भए जस्तो व्यवहार गर्थे उनी। तर आपराधिक मानसिकता बोकेर बैङ्कमा जागिर खाएका उनी बैङ्कका बचतकर्ताको पैसामाथि रियाल काट्न थाले र उनले बैङ्कको प्रतिष्ठामाथि नै आँच आउने गरी गलत काम गर्न थाले। यसरी खुल्यो घटनाको पोल। राईका चिन्जानका व्यक्ति थिइन् पार्वती विष्ट। राई बैङ्कमा काम गर्ने भएकोले चिन्जानकै आधारमा उनी राईलाई पैसा राखिदिन पठाउँथिन्। राईले पनि पैसा राखिदिए भन्दै बैङ्कको भौचर दिन्थे। भौचर नै पाएपछि पार्वती ढुक्क थिइन्। तर राईले उनलाई नक्कली भौचर दिएर पैसा अपचलन गरिरहेका छन् भन्ने कुरा उनलाई थाहा हुने कुरा पनि भएन। एक दिन पार्वती विष्ट खातामा रहेको पैसा लिन बैङ्क गइन्, तर बैङ्कको उनको खातामा पैसा नै थिएन। उनले सो पैसा पङ्कज नेउपानेका नाममा राख्दा रहेछन् र पङ्कजको चेक मार्फत लिएर आफै चलाउँदा रहेछन्। अझ कतिपय समयमा त उनले पार्वतीको हस्ताक्षर नै नक्कली गरेर सो पैसा पङ्कज नेउपानेको खातामा समेत हालिदिँदा रहेछन्। केशव राई पार्वती विष्टको पैसा लिन्थे र बैङ्क आउँथे, तर उनी बैङ्कमा सो रकम डिपोजिट नगरी आफ्ना साथी पङ्कज नेउपानेको नाममा जम्मा गरिदिन्थे र पङ्कजको चेकबाट पैसा झिकेर आफै चलाउँथे। केही दिन त उनले पार्वती विष्टको हस्ताक्षर समेत नक्कल गरेर पैसा अन्यत्रै सारे।
एक दिन दुई दिन भन्दा भन्दै यो रकम यति ठुलो भयो कि उनले पार्वती विष्टलाई डुबाइसकेका थिए। पार्वती विष्टले बैंक पनि जानु नपर्ने बरु बैंकमा जम्मा गरेको रकमको भौचर घरमै आउने भएपछि राईलाई विश्वास गर्दै गइन्। तर जुन दिन पैसा चाहियो र उनी बैंकमा पैसा निकाल्न भनेर गइन् त्यो बेलासम्म राईले उनको पैसा अपसलन गरिसकेका थिए। त्यसपछि उनी यो केस लिएर प्रहरीमा पुगिन्। पार्वती विष्टको खातामा रहेको रकम चोरी गरेको पुष्टि भएपछि उनी विरुद्ध प्रहरीमा उजुरी परेको थियो। उजुरीपछि उच्च अदालत विराटनगरले राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि उनी फरार थिए। उनलाई अहिले अदालतले जेल चलान गर्ने आदेश दिएसँगै उनी अहिले जेलमा छन्। र सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा काम गर्ने कर्मचारी केशव राईले यसरी आफ्नै ग्राहकको रकम अपचलन गरे र उनको धन्दा यसरी बाहिरियो कि यो झुट लामो समयसम्म टिक्न सकेन र प्रहरीले उनलाई पक्राउ गर्यो। प्रहरीले उनलाई पक्राउ गरेपछि अदालत समक्ष पेश गर्यो र अदालतले उनलाई पूर्व पक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। छिट्टै धनी बन्ने, छिट्टै आफ्नो झोला भर्ने बदनियत बोकेर केशव राईले जे गरे त्यो घटनाले उनलाई जेल पुर्याएको छ। तर सँगै उनले त गलत गरेर जेल पुगे, तर यहाँ त साथीलाई विश्वास मात्रै गर्दा पनि अर्का एक व्यक्ति पनि प्रहरी हिरासतसम्म पुग्नु पर्यो। घटना के थियो यसको विस्तृत तथ्य खेलाउनेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको कार्यक्रम अर्थ सरोकारमा हामी सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा घटेको एउटा त्यस्तो प्रकरण जहाँ पार्वती विष्टको नाममा हुनुपर्ने पैसा अन्यत्रै अपचलन गरिएको छ र त्यही घटना हामी प्रस्तुत गरिरहेका छौँ। यो घटनामा केशव राई जेल पुगिसकेका छन्, अर्थात् उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिइसकेको छ र केशव राईले आफ्नो कर्तुत स्वीकारिसकेका पनि छन्। तर यो घटनामा पङ्कज नेपानी नाम गरेका एक व्यक्ति पनि फसेका छन्। उनी केशव राईका साथी हुन् र केशव राईले जसो जसो भने उनले साथी भनेर वा विश्वास गरिदिएर हो क्यार भनेर आफ्नो चेक उनलाई दिएका थिए र उनी यो प्रकरणमा तानिएका छन्। घटना के थियो अबको क्रममा यो हेर्नुहोस् पङ्कज न्युपानेका कथा व्यथा। यो प्रकरणमा बैङ्कका कर्मचारीका साथी पनि फसेका छन्। बैङ्कका कर्मचारी राईले सुनसरीको बराहा क्षेत्र नगरपालिकामा बस्ने पङ्कज न्युपानेको सोझोपनाको फाइदा उठाउँदा न्युपाने पनि यो प्रकरणमा फसेका छन्। प्रहरीले नेउपानेलाई समेत हिरासतमा लिएर अनुसन्धान गरेको थियो। उनलाई अहिले अदालतले तारिखमा रिहा गर्ने आदेश दिएको छ। अब यो लगभग 2 वर्ष अगाडिको घटनाक्रम थियो जहाँ चाहिँ तपाईँलाई मलाई चाहिँ म ब्याङ्क विद्यालय कामले ब्याङ्क गएको थिएँ। त्यस क्रममा चाहिँ हाम्रा सेन्चुरी ब्याङ्क त्यतिखेर तत्कालीन अब लगभग शाखा प्रमुखकै हैसियतले कार्यरत काम गरिरहेको मेरो साथी केशव राई त्यहाँ क्याबिनमा हुनुहुन्थ्यो। म गएँ, उहाँले चाहिँ अब सर तपाईँले एउटा सानो सहयोग गरिदिनु पऱ्यो मलाई भन्नुभयो। मैले के कसो सहयोग भनेर सोद्धाखेरि मेरो एउटा चेक छ जहाँ चाहिँ म कर्मचारीको हैसियतले मेरो नाममा त्यो चेकलाई काट्न मिल्दैन, नमिलिसके पश्चात चाहिँ तपाईँको नाममा चाहिँ मैले त्यो उहाँबाट चेक लिएको छु, यसलाई पैसा भजाइदिनुहोस् न भनेर मलाई भन्नुभयो। ल ठिक छ नि त, मैले त्यही ल त्यसो हो भने त एउटा कर्मचारी साथीले भनेको कुरा हुन्छ भनेर मैले चेक पछाडि सुरुमा साइन गरेँ। तर मैले त्यो उहाँले काउन्टरबाट पैसा ल्याइदिनुहोस् न भन्दाखेरि म त्यो अलिकति हतार छ, विद्यालय जानुपर्ने भएको छ, जस्तै त्यो गर्दाखेरि म तत्काल भ्याउँदिनँ भनेपछि ठिक छ त्यसो हो भने तपाईँको एउटा चेक दिनुहोस् न त म अहिले आफै साट्छु भनेर भन्नुभयो। र त्यो पछाडि मैले मेरो आफ्नो चेक मैले निकालेर मेरो आफ्नो साइन गरेँ, अगाडिपट्टि मेरो साइन गरिदिएँ, पछाडिपट्टि मैले मेरो साइन गरेँ, उहाँलाई चेक दिएर म विद्यालय आएँ। विद्यालय आएको लगभग 10-15 मिनट पश्चात मलाई म्यासेज आयो, एउटा त्यो 9 लाख रुपियाँ डेबिटेड भन्ने म्यासेज आयो। अब त्यो अब एकैछिनमा 9 लाख रुपियाँ क्रेडिट भन्ने म्यासेज आयो। यो चाहिँ अब उहाँहरूले राख्नुभएको पैसा निकाल्नु पैसा भयो भने यसलाई कुनै खासै अब महत्त्व नदिकन मैले जुन हो व्यवहार मिलिसक्यो भनेर म बसेँ। सेन्चुरी कमर्सियल बैङ्कमा खाता रहेका नेउपानेको राईसँग चिनजान थियो। राईले मेरो विदेशबाट पैसा आउँछ, म यहीको कर्मचारी भएकोले मेरोमा हाल्न नमिल्ने भयो, तिम्रोमा हाल्नु पर्यो भन्दै नेउपानेको विवरण र चेक मागे र सो चेकमा हस्ताक्षर गर्न लगाए। लगभग यही अस्ति हाम्रो 78 भदौ महिनाको सेरोफेरो हुनुपर्छ,
जहाँ त्यो एउटा समाजमा एउटा हल्ला के फिज्यो भन्दाखेरि चाहिँ तत्कालीन कार्यरत केशव राई र अब म पङ्कज नेउपाने मिलेर चाहिँ ब्याङ्कमा निकै पैसाहरूलाई चाहिँ अपचलन गर्ने गरे भनेर बाहिर रूपमा कुरा आयो। अब यो कुरा चाहिँ कुनै एउटा आधिकारिक स्रोतले न त ब्याङ्कले अथवा कहीँबाट कुरा नआएको हिसाबले गर्दाखेरि एउटा अफवा रूपमा मात्रै फैलिएको थियो, यसलाई कुनै महत्त्व दिएन। र पछि जब केशव राईलाई प्रहरीले अनुसन्धान क्रममा नियन्त्रण लिए पश्चात नै मलाई प्रहरीले इलाका प्रहरी कार्यालय चक्रहट्टीले मलाई खबर गरेर तपाईँसँग अनुसन्धान तपाईँ आइदिनु पऱ्यो भनेर बोलाइसके पछाडि मलाई यस केसको बारेमा सम्पूर्ण रूपमा जानकारी भयो। ब्याङ्कले मलाई केही पनि गरेन। मैले चाहिँ जब यो कुरा सुनिसके पछाडि मैले बिचमा केशव राईसँग कन्ट्याक्ट गरेँ भदौ पछाडि। कन्ट्याक्ट गर्दाखेरि उहाँले चाहिँ सबै कुरा मैले नै गरेको हो भनेर ब्याङ्कलाई मैले एउटा कबुलनामा पत्र पनि दिएको छु, जहाँ चाहिँ तपाईँको नाम लगायत अन्य व्यक्ति कसै के छन् सम्पूर्ण कुरा मैले जिम्मा लिएको छु भनेर उहाँले कबुलनामा गर्नुभएको थियो गर्दाखेरि। र त्यो बिचमा मलाई ब्याङ्कले कहिले पनि चाहिँ तपाईँको नाममा पनि यस्तो भएको रहेछ भनेर आजका मितिसम्म पनि मलाई ब्याङ्कले कुनै पनि खबर गरेन। अब सिधा अर्थमा हेर्नुपर्दाखेरि भनेको उहाँ चाहिँ अत्यन्त मिल्ने साथी पनि र एउटा ब्याङ्कको दु दर्जाको कर्मचारी हुनुहुन्थ्यो, जहाँलाई चाहिँ उहाँले म होइन मेरो ठाउँमा अरू कुनै व्यक्ति नै हुनुहुन्थ्यो भने पनि त्यो एउटा त्यति सानो सहयोग गर्नका लागि कुनै अब अप्ठ्यारो मान्ने अवस्था थिएन। किनभने उहाँ चाहिँ एउटा स्वयं त्यस ब्याङ्कको कर्मचारी र उहाँले चेक भनिसकेपछि उहाँले त्यो चेक कसरी कुन प्रयोजनले ल्याउनु भएका जस्तै कुरा थिएनन्। मलाई चाहिँ अब एउटा साथीको हैसियतले र म एउटा विश्वास गरेर चाहिँ मैले त्यो काम गरेको थिएँ गर्दाखेरि भनेको यसमा कुनै आर्थिक लाभ अथवा जुन तरिकाले अहिले बाहिर चाहिँ यसले पनि आर्थिक लाभ लिएर काम कुरो गरिरहेको छ भन्ने खालको त्यो अवस्था केही पनि होइन। र एउटा विश्वासको भरमा गरेको हिसाबले गर्दा मेरो प्रमुख गल्ती भन्नु नै मैले त्यो एउटा विश्वास गरेर सिग्नेचर गर्नु नै मेरो गल्ती थियो, त्योभन्दा अन्य मेरो गल्ती छ भनेर मलाई लाग्दैन। यसैबीच बैङ्कको चतरा शाखामै खाता रहेको पार्वती विष्टको खाताबाट राईले पैसा चोरे। उनले विष्टको खातामा रहेको पैसा कृत्य हस्ताक्षर गर्न लगाएर नेउपानेको खातामा हाले त कति रकम सिधै नेउपानेको खातामा हाले। नेउपानेको चेक पनि हस्ताक्षर सहित लिइसकेका उनले उनको खाताबाट पैसा झिके र चलाए। तर खाता नेउपानेको पनि प्रयोग भएकोले नेउपाने पनि यो प्रकरणमा फसे। अब मैले यो विषयमा भन्नुपर्दाखेरि भने मलाई यो यथार्थ परक र अब यथार्थ त के हो त्यो त एउटा ब्याङ्कले जान्दछ, तर एउटा सामान्य व्यक्तिले सोच्दा पनि एउटा सामान्य व्यक्ति जसलाई मेरो नाम मुछेर आइसक्दाखेरि भनेको चाहिँ अब एउटा कर्मचारी जो लोन डिपार्टमेन्टको हेडबाट काम गर्छ उसले मलाई एउटा चेक दिन्छ, जुन चेक चाहिँ पछिल्लो समय के हुन्छ भन्नुहुन्छ भने अब अहिले दुई वर्ष पछाडि आएर त्यो चेक चाहिँ डुप्लिकेट चेक थियो, सिग्नेचर त फेक सिग्नेचर थियो, भल्टबाट पैसा निकालेको कुरा त अनाधिकृत रूपमा निकालिएको थियो भन्ने खालको कुरा आउँछ भने त्यतिखेर त मेरो प्रश्न के हो भन्दाखेरि त्यो चेक प्रिन्ट गर्ने कर्मचारी के गरिरहेको थियो त्यतिखेर भनेको, र जुन सिग्नेचर भेरिफाइड गर्नुपर्ने कर्मचारीले कसरी भेरिफाइड गर्न सक्यो, र भल्टबाट पैसा चाहिँ कसरी एउटै व्यक्तिले चाहिँ यो काम गर्न नसक्ने भएको छ भने यो चाहिँ एउटा कर्मचारीहरूकै अथवा डिजाइनमै भएको भन्ने खालको मलाई चाहिँ मेरो पर्सनल एनालाइसिस छ। बाँकी रहेको कुरा ब्याङ्क अथवा प्रहरी अनुसन्धानले के दिएको छ उहाँहरूलाई विषयमा जानकारी गराइयो। मैले अब प्रहरीको हकमा भन्नुपर्दाखेरि प्रहरीले मलाई चाहिँ अनुसन्धान क्रममा यस्तो घटना घटिसके पछाडि एउटा अभियुक्तलाई समातिसके पछाडि मलाई अनुसन्धान क्रममा बोलाउनलाई मैले कुनै ठुलो आपत्तिको रूपमा लिएको थिइनँ। किनभने मलाई जुन अब पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि पनि मलाई चाहिँ प्रहरीले दुई तिन पटक बोलाएर मेरो बयान लिइसकेका थियो, मेरो ब्याङ्किङ स्टेटमेन्ट लिइसकेका थियो, हरेक कुरा लिइसक्दाखेरि पनि तपाईँलाई एउटा परिबन्धमा मात्रै पर्नु भएको रहेछ, तपाईँको यसमा केही छैन, हामीले संवाद देखेको छैन भनिसकेको अवस्था थियो भने अब भनिसकेको भने ब्याङ्कले यो अहिले प्रहरी समस्या बुझ्दाखेरि भनेको र पछिल्लो समयमा यो जब बहसमा गयो गइसके त्यहाँ चाहिँ त्यस कर्मचारीले लगभग चैतमा नै एउटा कबुलनामा पत्र ब्याङ्कलाई दिएको रहेछ, जसमा चाहिँ यो व्यक्तिबाट को नामबाट प्रयोग भएका यस्ता पैसाहरू चाहिँ सबै मैले निकालेका हुन्, यी कुरामा त्यति व्यक्तिहरू सम्बन्ध छैन भनेर कबुलनामा पत्र दिएको थियो। त्यसको बावजुद पनि ब्याङ्क जस्तो एउटा जिम्मेवार संस्थाले त्यो गरिसकेका व्यक्ति चाहिँ त्यो गरिसकेका व्यक्तिलाई पनि बोलाउनुपर्छ, उनीहरूको पनि सल्लाह लिनुपर्छ के हो कसो हो, किनभने यहाँ चाहिँ एउटा व्यक्तिको मात्रै कुरा थिएन, यहाँ मेरो अहिले आफ्नो व्यावसायिक सामाजिक आर्थिकदेखि लिएर मेरा हरेक कुरा पक्षलाई असर पारेका छन्। असर पारेको हिसाबले गर्दाखेरि ब्याङ्क गैर जिम्मेवार बनेर अहिले पछिल्लो समय ब्याङ्कले हामीले उहाँलाई त अभियुक्त बनाएकै छैन भने जस्ता एउटा निन्दनीय अभिव्यक्ति मात्रै दिइरहेको छ। ब्याङ्क एउटा जिम्मेवार बनेर कहिले पनि यो कुरालाई अनुसन्धानमा सहयोग पनि गरेन, र मलाई कुनै जानकारी दिएर चाहिँ यस्तो भयो अब यस्तो हो खास कुरा भनेर मैले कहिले पनि ब्याङ्कले बुझाउने कार्य गरेन।
होइन अब प्रहरीले पनि उहाँहरूलाई सायद अब अनुसन्धानमा क्रममा बोलायो होला, जसरी मलाई पहिले गरेको थियो त्यसरी नै पनि गऱ्यो होला, त्यो त मलाई प्रहरीको पाठो एउटा यथार्थ रूपमा थाहा भएन। तर जुन तरिकाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ पङ्कज न्यौपाने नै भनेर चाहिँ जुन गरिरहेछ, किनभने यहाँ त पङ्कज न्यौपानेका नामको मात्रै चेकको विषयका थिएन, यहाँ त अन्य पैसाहरूको पनि अपचलनको विषय थिए। तर ती व्यक्तिहरूलाई अब किन भएनन्, कसो भएनन् त्यो ब्याङ्क र प्रहरी जान्दछ। अहिले मैले आफ्नो व्यक्तिगत तरिकाले भन्नु पर्दाखेरि भनेको चाहिँ यहाँ चाहिँ ऊ नै भनेर चाहिँ तपाईँलाई एउटा जुन तरिकाको माहौल एउटा क्रिएट गरेको छ, जसले चाहिँ एउटा यो पछिल्लो समयमा चाहिँ घटना घटिसके पछाडि व्यक्ति गर्नेले विभिन्न ठाउँमा प्रहरी समक्ष पनि ब्याङ्क समक्ष पनि आफ्नो कबुलियत स्वीकारिसके पछाडि पनि चाहिँ मलाई यसरी मुछिनु तानिनु चाहिँ नियोजित रूपमै भएको मलाई लाग्छ। अपराधिक मानसिकता बोकेर काम गरिरहेका राईले विष्टको खातामा जम्मा भएको लाखौं रुपैयाँ पङ्कजको खातामा जम्मा गरी पङ्कजको चेक मार्फत निकालेका थिए। आफ्नो खातामा जम्मा भएको पैसा निकाल्न बैंक पुगेकी विष्टले खातामा पैसा नभएपछि प्रहरीमा उजुरी गरेकी थिइन्। उनको उजुरीका आधारमा बैंकका कर्मचारी राई र यो प्रकरणमा फसेका न्यौपानेलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले अनुसन्धान गरी अदालतमा दुवैलाई बुझाएपछि अदालतले नेउपानेलाई रिहा गर्यो भने राईलाई जेल चलान गर्ने आदेश दियो। यो प्रकरणमा सबैभन्दा नमज्जासँग फसे पङ्कज नेउपाने। उनी राईका साथी थिए। राईले विदेशबाट पैसा आउँछ, म यो बैङ्ककै मान्छे भएकोले मेरोमा पैसा हाल्न मिल्दैन भनेपछि उनले राईलाई चेक पनि दिए र त्यसमा हस्ताक्षर पनि गरिदिए। तर यही कारण पङ्कज नमज्जासँग फसे, किनकि उनको खाता गलत काममा प्रयोग भएको थियो। अब नजिकबाट हेर्दाखेरि त भाइ नै हो मेरो, लगभग 10-11-12 वर्षै भइसक्यो मसँग काम गरेको। अहिलेसम्म चाहिँ त्यस्तो खासै उसले, अब हामी दुईजना बिच हाम्रो स्कुल छ, अब स्कुलको कारोबारदेखि लिएर हरेक कुराहरू हेरिरहेको थिएछु, त्यस्तो कुराहरू देखेको थिएन। र प्लस अब ब्याङ्ककै कुरा गर्दाखेरि पनि अब अस्ति भर्खर सामाजिक सञ्जालमा आइरहेको कुराहरू थिएछ, त्योभन्दा अगाडि पनि चैतदेखिको कुरा थिएछ भने, यदि उसले उनीहरूले यदि उहाँलाई त्यस्तै सस्पेक्ट मान्थ्यो भने त त्योभन्दा अगाडि चैतमै पनि उसलाई तानेर के चाहिँ कसो हो भनेर सोधपुछ गर्न बोलाउनु पर्नेमा एकमा त्रुटि ब्याङ्कको त्यहाँ पनि देखियो। अनि र प्लस अहिले सामाजिक सञ्जालमा उहाँको कुरा सँगसँगै अन्य कुराहरू पनि धेरै मान्छेहरू मुछिएका छ भन्ने कुराहरू आइरहेका छन्। अब अन्य मान्छेहरू धेरै कुरा आइरहेको कुरा हुँदाहुँदै पनि उहाँलाई चाहिँ तान्यो र प्लस अदालत जानेसम्मै बनायो। प्लस अब अन्य कुरा अन्य मान्छेहरू चाहिँ को छन्, अब तिनीहरूलाई पनि सोधपुछ अनुसन्धानका क्रममा ल्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब उहाँको केसमा भन्दाखेरि अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। अझ एउटा साथी एउटा भाइ विश्वास गरेको उसलाई चुकाउँदैछ भनौँ न, अब त्यही हो। मैले बुझ्दाखेरि चाहिँ पङ्कज न्यौपाने मेरो साथी हो, एकदम नजिकको साथी हो। ऊ एकदम निर्दोष मान्छे हो, एकदम सोझो समाजको लागि, समाजको हितको लागि एकदम गर्ने व्यक्ति हो, एकदम राम्रो प्रशिक्षित व्यक्ति हो ऊ पनि। कस्तो भन्दाखेरि अब हामीलाई एकदम साथ सहयोग अनि एकदम अब युवाहरूको लागि गर्ने खालको मान्छे हो। उसलाई चाहिँ यो सेन्चुरी ब्याङ्कले उयो गरेको हो, अब के भन्नु त्यसलाई सरासर यसमा त 100% सेन्चुरी ब्याङ्ककै गल्ती छ, दोषी सेन्चुरी ब्याङ्क नै हो, होइन यसमा दुई मात्रै छैन। म चाहिँ जुन पछिल्लो चरणमा जुन दोषी बनाइयो पङ्कज न्यौपानेलाई, उसको चाहिँ म चाहिँ दाजु हो, होइन। मैले नजिकबाट यो घटनालाई बुझ्ने मौका पनि पाएँ। समग्रमा यो हेर्दाखेरि चाहिँ राजनीतिक पृष्ठभूमि पनि मेरो भाइ चाहिँ अहिले पराक्त नगरपालिकाको अन्डरसेप ब्युरोको इन्चार्ज पनि हो, यो बाटो पनि मुसियो कि भन्ने एउटा मेरो आशंका छ यसमा चाहिँ। अब यसमा कुरा गर्दाखेरि अब ठुलो चेक, नौ लाखको चेक त एउटा कर्मचारीले मात्रै साइन गरेर अथवा एउटा कर्मचारीले मात्रै दिउँ भन्ने कुराले गर्दाखेरि त दिने कुरा पनि होइन। यसमा अरू कर्मचारीले पनि तोक्लाउनुपर्छ होला, ऊभन्दा माथिकाले अथवा उसले साक्षी राखेर तोक्लाउनुपर्छ होला, जहाँसम्म मैले बुझेको कुरामा। यसमा चाहिँ मेरो भाइलाई चाहिँ अब यो चाहिँ फसाउने नियतले बदनियतपूर्ण तरिकाले गऱ्यो होला। अब यो कुरामा ब्याङ्कले अहिले अब थाहा थिएन यो हो त्यो हो भन्ने कुरै हुँदैन, अब ब्याङ्कलाई चाहिँ यो कुरासँग जानकारी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कले किन थाहा पाएन अथवा किन बोलाएन त मेरो भाइलाई यो कुरामा भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह त हामीले खडा गर्नै पर्छ। अथवा मानहानि गर्न खोज्या हो अथवा के हानि गर्न खोज्या हो, कसको डिजाइनमा यो कुरा भयो भन्ने कुरा त पछि भन्छन् खुल्दै जाला यो कुरालाई। यो कुराले गर्दाखेरि चाहिँ हामी पारिवारिक रूपमा पनि एकदमै बढी हामीलाई फेस गर्नु परेको छ, सामाजिक रूपमा पनि अब आर्थिक रूपमा पनि हामीले फेस गर्नै परेको छ। त्यही भएर एउटा ब्याङ्क भनेको चाहिँ यस्तो जिम्मेवारीपूर्ण संस्थाले चाहिँ
उसको कर्मचारीले भित्री रूपमा धेरै कुराहरू गर्दाखेरि चाहिँ ब्याङ्क चुप लगाएर बस्नु अथवा ब्याङ्कले हामीलाई भाइलाई एक्चुली बोलाएर नसोध्नु अथवा परिवारका सदस्यलाई कुनै पनि कुरा नगर्नु भनेको चाहिँ मेरो विचारमा चाहिँ सबै कुरा यो ब्याङ्कले नै मिलेमतमा गरेका छ यो कुराहरू। अब यसमा अरू पनि अन्य पार्टहरू पनि हुनसक्लान्, अब राजनीतिक रूपमा हुनसक्लान्, अब पेसाले शिक्षक पनि, अब शिक्षक हिसाबले हाम्रो आफ्नै उसले आफैले पनि स्कुल पनि चलाइरहेछ, अब त्यो हिसाबले पनि उसलाई बन्द गर्न खोजिया हो कि अथवा उसको राजनीति पनि माथि जाँदैछ भन्ने कुरामा उसलाई खुट्टा तान्न खोजिया हो कि, यो कुराले गर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ हामी सम्पूर्ण परिवारलाई चाहिँ धेरै झमेलाहरू झेल्नु परेको अवस्था छ। पङ्कज नेउपानेले केशव राईले आफूलाई यसरीसम्म फसाउलान् भनेर सोचेका पनि थिएनन्। आफूले राम्रो साथी मानेको मान्छे अपराधी भनेपछि उनी पनि यो प्रकरणमा तानिए। धन्न अदालतले उनको सोझोपन बुझ्यो र उनलाई हिरासतबाट रिहा गर्न आदेश दियो। र यसरी पङ्कज फसे यो प्रकरणमा भलै अदालतले उनलाई रिहा गर्ने आदेश दिइसकेको छ। तपाईँ हामीले सोच्दछौँ कि ब्याङ्क यो प्रकरणमा के भन्दो होला, अब पार्वती विष्टको पैसा के होला, उनलाई जुन भाउचर दिएको छ त्यो भाउचर नक्कली नै सही, त्यसमा त ब्याङ्कको छाप छ भने अब ब्याङ्कले के गर्ला, यो प्रकरणमा ब्याङ्क के भन्छ, तथ्य केलाउनेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा, र हामी सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडभित्र घटेको ग्राहकको पैसा चोरी प्रकरणबारे तथ्य बोलिरहेका छौँ। र यो प्रकरणमा ब्याङ्क के भन्छ त, हामीले यस विषयमा बुझ्न ब्याङ्कका ब्रान्च म्यानेजरलाई फोन गरेका थियौँ, तर उनले यस प्रकरणमा आफूले बोल्न नमिल्ने बताएपछि हामीले ब्याङ्कका सूचना अधिकारीसँग सम्पर्क गरेका छौँ र सोधेका छौँ यो प्रकरण के हो र अब ब्याङ्कले यो प्रकरणमा के गर्छ। सेन्चुरी बैङ्क चतरा शाखाका शाखा प्रबन्धक तीर्थमणि काफ्लेले कर्मचारीको बदमासी स्वीकारेका छन्, तर उनी यस विषयमा मिडियामा बोल्न नै चाहँदैनन्। उनले विस्तृतमा बोल्न नचाहेपछि हामीले बैङ्कका सूचना अधिकारी राजेश भण्डारीसँग यस विषयमा बुझ्ने प्रयास गरेका छौँ र बैङ्क यस प्रकरणमा यस्तो भन्छ। के भन्छ भने अब तपाईँको अब यो कर्मचारीलाई चिने जानेका वरिपरिका आफन्तले म भ्याउँदिनँ जाउँ न ल यो डिपोजिट गराइदेऊ न भनेर भन्छन् नि, त गाउँघरतिर त त्यसै चलन हुन्छ नि त हजुर। अब त्यसमा अब त्यो भाइले चाहिँ सडन पैसा लिँदो रहेछ, लिएर अनि त्यसपछि क्यास लिने अनि डिपोजिट गर्ने, अब भाउचर ब्याङ्कको भाउचरमा छाप हान्नु त धेरै ठुलो कुरा भएन नि त हजुर। उसले लगेर छाप हानेर दिँदो रहेछ, त्यो पैसा चाहिँ आफूले चलाएको रहेछ हजुर। अब त्यो कर्मचारीलाई हामीले अहिले चाहिँ लगेर पुलिस केस गरेर ठुलेका छौँ, अब उसको प्रोपर्टीहरूबाट अब जे क्लेम आएको छ उसको प्रोपर्टीबाट चाहिँ वसुलेर अब उहाँहरूको दिने हो। अनि यो पङ्कज नेउपाने भन्ने मान्छेलाई समातेको रहेछ त्यो बिचमा, त्यो चाहिँ के हो सर? पङ्कज त यस्तो हो कि सर, कसैले चेक माग्यो भने अब पङ्क के रहेछ भने उसले त्यो पैसा ल्याएर पङ्कज नेउपानेको खातामा हाल्ने, पङ्कज नेउपानेको चेक मागेर लगेर चाहिँ उसले आफूले निकाल्दो रहेछ कि, पङ्कज नेउपानेबाट उसले आफ्नो नाममा चेक कटाएर निकाल्दो रहेछ होइन सर। त्यो त कसैले चेक माग्यो भने यत्तिकै काटेर दिन मिल्छ दिनुहुन्छ र सर? साथीभाइ भएर दिया होला होइन, साथीभाइ उनीहरू हिजोको दिनमा राम्रो थिए, राम्रो भएको थियो, उनीहरूले तिम्रो चेक माग्यो भन्दै एकचोटि एकचोटि दुईचोटि रिपिटेडली बिना यत्तिकै उसको साइन गरेको ब्ल्याङ्क चेक त यत्तिकै दिनु पनि त भएन नि त्यतिको पढे लेखेको मान्छेले। त्यतिकै फसेछ त्यही हिसाबले, अब दिए हुँदाखेरि अब ऊ अर्को मान्छे खराब परिदिँदाखेरि ऊ पनि फस्यो त्यही त। अनि त्यो चाहिँ उसलाई त रिया गरेको रहेछ पङ्कज नेउपानेको, यस्तो हो उसले चाहिँ त्यो पैसा ल्याएर पङ्कज नेउपानेको खातामा हाल्दो रहेछ, त्यहाँबाट पङ्कज नेउपानेबाट फेरि उसको नाममा चेक कटाएर उसले पैसा निकाल्दो रहेछ है। पङ्कज नेउपानेले अब धेरै कन्फिडेन्स भयो होला, अब सधैँ क्लोजको साथी ए भइहाल्छ नि, अब मेरो पैसा जाने केही पनि होइन, भइहाल्छ नि भनेर उसले दिएको होला चेक, अब त्यस्तो होला, अब खासै त मैले डाइरेक्टै त कुरा गरेको छैन होइन, भनेको त्यो पार्वती विष्टको पैसा चाहिँ अब ब्याङ्कमा चाहिँ काम गर्ने भन्ने हिसाबले उसले पैसा ल्याउँदै अनि त्यो नक्कली भाउचर बुझाउँदै गर्ने रहेछ। अब उसले पनि अब होइन अब ब्याङ्क जान म भ्याउँदिनँ, लगेर जम्मा गरिदेऊ भन्ने दिने, क्यास दिने, लगेर भाउचर छाप लगाएर दिने,
पैसा चाहिँ आफ्नो आफूले अर्कै खातामा जम्मा गरेर उसले चलाउँदो रहेछ। ए मतलब त्यो उनीहरू पनि के नजिकको नातिदार त्यस्तो केही भेट्याउँछ? त्यो भाइ त्यतातिर माथि पुता कता भोजपुरतिर कता घर हो क्या अरे, त्यो तलतिर आएर त्यहाँ चतरामा उसको पोस्टिङ भएपछि अब भाडा ताडा लिएर बस्ने हुन्छ नि, गाउँ त्यस्तो सानो टोल हुन्छ, यहाँ फलना ब्याङ्कमा काम गर्ने यो फलना बुद्धमा सबै सबै चिनजान हुन्छ नि त गाउँतिर, त सहरमा जस्तो त हुँदैन। ल न म भ्याइनँ जाऊ लगेर डिपोजिट गरिदिउँ भन्ने। ए ए ए त्यसो गर्दा गर्दै उसले चाहिँ अब त्यो गाउँतिरको व्यवहारिक कुरा हो, अब त्यो एकचोटि उहाँहरूले पनि एकचोटि अब होइन मेरो कति छ स्टेटमेन्ट स्टेटमेन्ट लगेर हेर्ने गरेको भए अब त्यो कुरा भइहाल्थ्यो होइन। अब उहाँले पनि अब त्यहीँ बस्ने त्यहीँ उहाँकै टोलमा घरमा बस्ने भाइ, अनि त्यसपछि अब लगेर भाउचर पनि लिएर दिएको छ, मेरो पैसा जम्मा भइरहेको छ भन्ने मान्नु सोच्नु भयो होइन। अब फेरि गाउँतिरको अब हाम्रो दिदी बहिनी दाजुभाइहरू सबै चिज यो प्रुडेन्ट सबै होल प्रोसेस ब्याङ्किङ प्रोसेस थाहा पनि हुँदैन कति त, अब आइहाल्यो मैले जम्मा गरेको प्रमाण आयो भन्ने हुन्छ नि त। त्यही त त्यो उसका हिसाबले चाहिँ त्यो सेन्चुरी ब्याङ्कको बगैँचा भाउचर आयो छाप लगाएछ भनेपछि फेरि ब्याङ्कको दायित्व पनि त भयो होला नि, होइन रहेछ त्यो, यो चाहिँ के हो सर? होइन होइन अब कर्मचारीले बदमासी गरेको हो सर होइन, कर्मचारीले बदमासी गरेको हो, अब त्यो कर्मचारी सेन्चुरी ब्याङ्कको परेर ब्याङ्कको नाम पनि आयो त्यसमा होइन, होइन अदरवाइज त ब्याङ्कै त्यो हाम्रो त प्रोसेसको अरू त्यो चिजहरूमा फल्ट मैले केही पनि देख्दैन। तर त्यो भाउचर भाउचर छाप लगाएर उसले पाइसकेपछि त ब्याङ्कको दायित्व पनि त होला नि त त्यसमा त होइन र? होइन यस्तो हो कि सर, अब तपाईँको भाउचर त हामीले बाहिरतिर पनि यतिकै राखिरहेको हुन्छ नि त, पैसा भर्न आउने मान्छेलाई यतिकै राखिराखेकै हुन्छ होइन, त्यो त अब भाउचर त भाउचरमाथि एक्सेस त कन्ट्रोल गर्न सकिँदैन होइन, किनभने हजुर जम्मा गर्न जानुभयो भने पनि काउन्टरको बाहिरपट्टि भाउचर त तन्नै राखिरहेको हुन्छ लेख्नलाई होइन, त्यसमा त कन्ट्रोल गर्न सकिँदैन। होइन ब्याङ्कले छाप छापै हालेर दियो भनेपछि त बदमासी गरे पनि ब्याङ्कको दायित्व भयो कि भएन भनेर बुझ्नु हुन्छ? ब्याङ्कको ब्याङ्कको छाप भएको छाप युज भएको कारणले गर्दा चाहिँ अब ब्याङ्कको त्यो चिजलाई चाहिँ मिला, अब त्योभन्दा पनि ठुलो कुरा त उहाँ हाम्रो कस्टमर हो नि, हाम्रो कस्टमरलाई त हामीले प्रोटेक्ट गर्नुपर्छ, जसरी हुन्छ उहाँको इस्यु कसल्टाउनु पर्यो नि। र दर्शकहरू यसरी सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा लाखौँ रुपियाँ अपचलन भएको छ। यो घटना प्रस्तुत गरिसकेपछि हामीले केही तथ्य बुझ्न पर्ने आवश्यक छ। धेरै ठाउँमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू नियमनकारी निकाय प्रहरीले वा हामी सञ्चारकर्मीहरूले पनि भनिरहेको तथ्य यही हो कि आफ्नो चेक आफ्नो एटिएम जोसुकै विश्वासिलो व्यक्ति भए पनि दिनु हुँदैन। पङ्कज नेपानीले एउटा यही सानो गल्ती गरे जसका कारण उनी प्रहरीको हिरासतसम्म पुग्नु पर्यो र आफ्ना साथीभाइ आफ्ना दाजुभाइ आफ्ना दिदी बहिनी कोही ब्याङ्कमा छन् भनेर सम्पूर्ण कुरा उनकै जिम्मा लगाएर आफू चुप लागेर बस्नु पनि ठिक होइन रहेछ भन्ने तथ्य पनि यो प्रकरणबाट बुझिन्छ। अर्को कुरा, आफूले कारोबार गरिसकेपछि एसएमएस ब्याङ्किङ लिने ई ब्याङ्किङ लिने पनि काम गर्नुपर्ने रहेछ भन्ने पनि यो प्रकरणले बुझाएको छ। भलै फेरि पनि हामी स्पष्ट पार्न चाहन्छौँ कि एकाध यस्ता घटनाका कारण समग्र ब्याङ्किङ क्षेत्र वा समग्र ब्याङ्कमा राम्रो काम गरिरहेका कर्मचारीहरूलाई पनि एउटै बास्केटमा राखेर हेर्नु भने जरुर हुँदैन, किनकि राम्रा ब्याङ्कहरूकै कारण राम्रा ब्याङ्करहरूकै कारण यो ब्याङ्किङ क्षेत्र टिकेको छ र सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड पनि एकाध घटनाकै कारण नराम्रो छ खत्तमै छ झुरै छ भन्न चाहिँ मिल्दैन होला, मिल्दैन पनि। र यति आजको कार्यक्रम अर्थ सरोकार। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेलाई पनि बिदा दिनुहोस्। नमस्ते।